व्यवसायसँगको अलिक बढी घनिष्ठ सम्बन्ध राख्ने कुरामा मैले यहाँ किन चाहिँ तपाईँलाई जोड्न खोजेको भन्दाखेरि त तपाईँहरूसँग मेरो भावनात्मक छ, अन्त औपचारिक सम्बन्ध हुने भयो होइन। यो भावनात्मक सम्बन्ध भएको हुनाले पनि तपाईँहरूले भोलि दीर्घकालीन हिसाबले यो चाहिँ प्रदेश कानुन बनाउने बेलासम्म प्रदेशलाई एउटा सफल होइन सक्षम समृद्ध र समाजवादको चाहिँ आधार तयार गर्ने चाहिँ बनाउने बेलासम्म तपाईँहरूले चाहिँ सहयोग गरेर जानुपर्छ भन्ने हिसाबले पनि मैले तपाईँहरूसँग भेटघाट गर्न खोजेको स्थिति हो। अब जहाँसम्म विश्वास के छ भनेदेखि हाम्रो चार नम्बर प्रदेश अब प्राकृतिक हिसाबले हेर्दा, भौगोलिक हिसाबले हेर्दा, साधन स्वरूपको हिसाबले हेर्दा, मानवीय चाहिँ उसको हिसाबले हेर्दा र हिजो सिङ्गो पुरानो सत्ता जो अहिलेसम्म नेपालमा सत्ता शासन सत्ता चल्दै आयो, चाहे शाहवंशको भनौँ, शाहवंशपछि चाहिँ त्यसपछि राणाकालीन भनौँ र त्यसपछि पनि त्यसपछिको सत्ता पनि निरन्तर ढङ्गले चाहिँ यो चार नम्बरबाटै नेतृत्व भएको छ। र अब हामीले जो संविधानमा लेखेका छौँ समाजवाद उन्मुख समाजवादको आधार तयार गर्ने भनेर जो लेखेका छौँ हामी साझा डकुमेन्ट हो, यो प्रतिपक्ष र पक्षको मात्रै हो, त्यो साझा डकुमेन्ट हो, त्यसलाई कार्यान्वयन गरेर चाहिँ एउटा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने र त्यसपछि गएर समाजवादको आधार तयार गर्ने क्रममा त्यसलाई कानुन जो चाहिँ प्रदेशले बनाउनु पर्ने कानुनहरू छन्, सँगसँग पनि सम्बन्धित कानुनहरू बनाउनु पर्नेछ र गाउँपालिका नगरपालिकासँग पनि सम्बन्धित कानुनहरू बनाउनु पर्नेछ। यसलाई सफल गराउनको लागि मुख्यतः अलि बढी जोड तपाईँहरूले चाहिँ खेलिदिनुहुनेछ, तपाईँहरूले सहयोग गर्नुहुनेछ, यही अपेक्षाको लागि मैले तपाईँहरूसँग भेटघाट गर्न खोजेको स्थिति हो भन्ने लाग्छ। मैले यति थोरै कुरा राखेर तपाईँहरूसँग अब तपाईँहरूका पनि केही कुरा चाहिँ जिज्ञासा सम्बन्धी राखिदिनुको लागि म अनुरोध गर्छु। सभामुखज्यू यहाँलाई एउटा मर्यादित पदमा हुनुहुन्छ र यहाँले तर पनि फेरि कार्यकारी पदमा जुन तपाईँ आफै कार्यकारी पदमा चाहिँ हुनुहुन्न, यो विकास र समृद्धिको कुरा यहाँले जुन गर्नुभएको छ र समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि गर्नुभएको छ। यसमा हिजो यहाँले निर्वाचन पूर्व जुन पर्वतको समृद्धिका निम्ति केही मुद्दाहरू उठाउनु भएको थियो, ती मुद्दाहरूलाई तपाईँको कार्यान्वयन गर्नका निम्ति यहाँले भोलि कसरी आफ्नो कार्यदिशालाई तपाईँको त्यो पदमा रहेर कसरी अगाडि बढाउनुहुन्छ र यहाँका हिजोका जुन यहाँले बोलेका बाचाहरू थिए पर्वतवासीका निम्ति एक नम्बरका निम्ति विशेष गरी त्यो कसरी पुरा गर्छु भन्ने लाग्छ। होइन म अब सुरु भइसकेपछि अरू साथीहरू दिनु उत्तर दिनुहोस् अनि फेरि अब स्वाभाविक रूपमा सभामुखले एक नम्बर मात्रै भएन, सिङ्गो एघारवटा जिल्ला नवलपुर सहित एघारवटा जिल्ला चाहिँ को साझा पद हो त्यो अहिले। अब तर नैतिक हिसाबले चुनावको बेलामा जे हामी बोलेका छौँ त्यो जनतासँग फेरि म पनि चुनावको अवस्थामा म जनतासँग यहाँ प्रतिबद्ध छु र यो पदले स्वाभाविक रूपमा पनि विकास निर्माणको विषयमा धेरै काम गर्ने भन्दा पनि मुख्य त संविधानले दिएको दायित्वलाई पुरा गर्ने कुरा नै प्रमुख कुरा हो। तर त्यति हुँदाहुँदै पनि जनतासँग जे कुरा बोलिएको छ मेरो आफ्नो ठाउँबाट माननीय मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूलाई कमसेकम विशेष अनुरोध गरेर त्यहाँको जनताको अपेक्षा यो छ, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ बजेट कमसेकम पनि त्यो योजनाहरू हालिदिनुहोस् भनेर विशेष अनुरोध गरेर पनि विकासको योजनासँग जोडिन सकिन्छ। तर अब त्यो जोड्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई फेरि यो पदबाट जुनसुकै मन्त्री अथवा मुख्यमन्त्री पनि होइन, मन्त्रीले एउटा चाहिँ मात्रै आफ्नो मन्त्रालयको मात्रै उसले चाहिँ काम गर्ने कुरा हुन्थ्यो, यो पदबाट कमसेकम पनि मुख्यमन्त्री लगायत सबै मन्त्रीहरू जतिजना अहिले चाहिँ छजना बनाउनु भनेको छ चारजना बनिसक्नु भएको छ ती सबै मन्त्रीहरूलाई यहाँको जनताको अपेक्षा जो मतदाता मलाई चाहिँ मैले जे भनेर भोट मागेको थिएँ त्यो योजनामा चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनुहोस् भनेर विशेष अनुरोध गरेर पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ प्रदेशको सवालमा। अब माथिबाट आउने कुरामा त स्वाभाविक रूपमा अब पछि कसरी बजेट आउँछ अब त्यो हिजोको ढङ्गले आउने स्थिति बन्यो भने त सिफारिस त अब पठाउनु पर्ने, चार नम्बरले सिङ्गो चाहिँ योजना बनाएर पठाउनु पर्ने, अब त्यो चाहिँ त्यो एक ठाउँमा होला होइन,
अब त्यसलाई चाहिँ अब अर्को ढंगले आयो सिधै सबै बजेट बजेटको ठुलो हिस्सा चाहिँ प्रदेशमा आउने र गाउँपालिका र नगरपालिकामा आउने स्थिति भयो भने त्यो बजेटलाई समानुपातिक ढंगले मेरो नैतिक हिसाबले त बढी चाहिँ 11 जिल्लामा आउने भयो तर चाहिँ विकास भन्दा पनि मलाई दिएको जिम्मेवारी चाहिँ जुन छ अहिले त्यो हाउसले मलाई जे जिम्मेवारी दिएको छ त्यसलाई पुरा गर्ने कुरा हो तर म यहाँ चुनावमा भोट माग्दै गर्दाखेरि जे चाहिँ मैले जनतासँग गरेको कोबल छन् त्यसलाई मन्त्रीहरूसँग पनि होइन अब त्यसलाई चाहिँ विशेष अनुरोध गरेर त्यसलाई पुरा गर्न सकिन्छ भनिरहेको छ त्यही मैले चुनावको समयमा बढी दायको पकड थियो कृषि स्वास्थ्य शिक्षा रोजगारीलाई बढी प्रायोरिटी दिएर विकास निर्माणमा चाहिँ लाग्ने चुनाव गरिरहेको छु र यसमा चाहिँ सबैभन्दा विकासमै लाग्ने भन्दा पनि तपाईँ सभापति भएको नाताले त्यो सम्बन्धी संविधानमा रहेर कस्तो खालका चाहिँ एन कानुन निर्माण गर्ने चाहिँ तपाईँले आफ्नो चाहिँ कस्तो मा चाहिँ तपाईँले फलो गर्नुहुन्छ अब पहिलो कुरा त संविधानमा हामीलाई अहिले नेपालको संविधानको विशेषता भनेको जो अरू संघीयता एउटा मोडेल भयो गणतन्त्र लगायतको एउटा मोडेल भयो त्यो नयाँ ठाउँमा छ संघीयता आफ्नो मोडेल भयो तर सबभन्दा सामाजिक न्यायको क्षेत्रमा होइन सामाजिक न्यायको क्षेत्रमा के छ भने सरल भाषामा भन्दा घाँस बास शिक्षा स्वास्थ्य रोजगारी होइन यो मौलिक अधिकार भनेर लेखिएको छ जो संविधानमा मौलिक अधिकार भनेर लेखिन्छ त्यसपछि अरू महिलाका अधिकार दलितका अधिकार जनजातिका अधिकार सबै अधिकारहरू त मौलिक अधिकारभित्र लेखिएको छ र जनताको जीवनसँग आधारभूत आवश्यकतासँग चाहिँ जोडेर घाँस बास शिक्षा स्वास्थ्य रोजगारी यो चाहिँ मौलिक अधिकारभित्र जो लेखिएको छ र त्यो कानुन बनिसकेपछि होइन त्यो कानुन बनिसकेपछि अहिले मुख्य भूमिका के हो त भन्दाखेरि त्यो संविधानमा लेखिएका कुरालाई संविधानमा चाहिँ के अरे कानुनमा व्यक्त गर्ने कुरा हो पहिलो कुरा त यो जनतासँग दीर्घकालीन असर पर्ने ढङ्गले यो चाहिँ कानुनमा व्यक्त गर्नुपर्ने हुन्छ त्यो प्रदेश कानुनभित्र पनि अब प्रदेशले योजना बनाउँदा पनि जनताको जो मौलिक अधिकार छ त्यसलाई चाहिँ त्यतातिर के अरे नीति योजना चाहिँ त्यतातिर लैजानुपर्छ गाउँपालिका नगरपालिकाले पनि योजना चाहिँ के गर्नुपर्छ होइन अब कानुन बनाउँदाखेरि संविधान कार्यान्वयन गर्ने कुरा हो संविधानभन्दा बाहिरको पनि चाहिँ जान पाइँदैन त्यस कारण चाहिँ त्यसलाई कानुनमा व्यक्त गरिसकेपछि स्वाभाविक रूपमा पनि अब त्यो सरकार जवाफदेही के हुनुपर्छ भने कानुन बनिसकेपछि यदि कुनै पनि जनताले त्यो मौलिक अधिकार प्रयोग गर्न पाएन भने त्यो सरकार त्यो कानुनप्रति जवाफदेही हुन्छ र त्यो न्यायको कठघारामा उभिनुपर्छ त्यस कारण चाहिँ सबभन्दा ठुलो भूमिका के हो त भन्दाखेरि संविधानमा उल्लेख भएका कुराहरूलाई कानुनमा व्यक्त गर्ने कुरा हो अहिले हामीसँग कानुन छैन त्यस कारण चाहिँ अब त्यो सबभन्दा ठुलो समृद्धि भनेको त के हो भन्दाखेरि समृद्धि विकास पनि हो होइन विकास मात्र होइन सामाजिक न्यायचित चाहिँ वितरण पनि हो त्यो होइन सबैले त्यो विकासको प्रतिफल पाउने चाहिँ त्यो वितरण पनि हो त्यस कारण चाहिँ त्यो कानुन बनाउने कुरा सबैभन्दा ठुलो भूमिका हो र त्यो भूमिकामा चाहिँ के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा पनि सभामुखको भूमिका अलिकति साझा रहन्छ र त्यो साझा बनाएर रहेर नै त्यसलाई चाहिँ त्यो कानुन व्यक्त गर्नुपर्छ भन्ने मान्यता रहन्छ त्यस कारण चाहिँ यो पदमा आइसकेपछि पार्टीको कुनै पनि नेता नबन्ने होइन अब त्यो चाहिँ के अरे पार्टीको नेता चाहिँ छोड्नुपर्ने अब त्यो चाहिँ यो त्यो हुनाले सकेसम्म यसलाई विवादित नबनाउने होइन यो उम्मेदवारी नै नदिने यो चाहिँ यो अहिलेसम्मको कल्चरमा विश्वको कल्चरमा पनि जो संसदीय मान्यता छन् त्यहाँ चाहिँ सभामुखलाई धेरै ठुलो विवादित नगराउने नै कल्चर रहेछ जसले त्यो कल्चरको विकास गरेको छ सभामुखमा चाहिँ विवाद गराएर त्यहाँ भोटिङ गराउने कुरा चाहिँ त्यो राम्रो हुन्न भन्ने मान्यता रहेछ यो प्रदेश छक हो नामाकरण भइसक्यो प्रदेश नम्बर 4 नामाकरण कहिलेसम्म हुन्छ र यो संसद बैठक बोलाउन अलिक ढिलो भयो कि जस्तो लाग्छ के सोच्छ कहिले अब संसद बैठक कस्तो त्यसको विधि के हुन्छ भने सामान्यतया बिजनेस नआइकन बोलाएर बैठक बोलाएर अर्थ हुन्न अब हामीले पहिलो संसद बैठकबाट सामान्यतया चाहिँ हामीले के अरे सभामुखसम्मको कार्यविधि तय गरेका थियौँ सभामुख उपसभामुखसम्मको चुनावको कार्यविधि तय गरेका थियौँ अब त्यो कार्यविधि पुरा भएको छ अब हामीले
एउटा नियमावली बनाएका छौँ, कार्यव्यवस्थापन समितिको चाहिँ बनाएका छौँ र त्यसपछि 21 गते बैठकको आयोजना गरेका छौँ, आह्वान गरेका छौँ र त्यसको सायद दुई तिनवटा कुरा हुन्छन् होला। अब नामको विषयमा पनि सामान्य ढङ्गले त्यहाँ अब अहिलेसम्म त्यो दर्जा भएको छैन, होइन? दर्जा गर्ने के हुन्छ भनेदेखि त्यहाँ दर्जा गर्ने कि त मान्य सदस्यले चाहिँ यो नाम र यो चाहिँ राजधानीको केन्द्र टोकौँ भन्नु पऱ्यो कि सरकारले प्रस्ताव ल्याउनु पऱ्यो, होइन? अब हाम्रो चाहिँ अहिलेसम्म केवल त्यो सभा उपसभाको चुनावसम्म मात्रै कार्यविधि बनेको थियो र त्यो सम्पन्न भएको छ र अब 21 गतिको बैठकमा बैठकको एजेन्डा एउटा त्यो नियमावली समितिलाई त्यसको नियमावली चाहिँ त्यो वितरण भएको छ, त्यो सञ्चालनको जो अन्तरिम नियमावलीमा चलेको थियो त्यसलाई चाहिँ त्यो नियमावलीको चाहिँ गुणता पनि पाउन सक्छ र त्यो अरू बिजनेसहरू पनि आउन सक्छ। कार्यव्यवस्था समितिमा त्यो बिजनेस आयो भनेदेखि हाम्रो नाम तोक्ने कुरा र केन्द्र तोक्ने कुरा र त्यसको अतिरिक्त अरू कामहरू पनि हुन सक्छन्। त्यो चाहिँ 21 गतिको बैठकमा अब उठ्न सक्ने सम्भावना चाहिँ बढी देखेको छ। अघि मैले सोध्न खोजेको कुरा सघाउनु थियो है, विकास योजनाको निर्माण अघि नयाँ संविधानले चाहिँ संहिता लगेर तिन तहको सरकार बनाएको थियो, दोस्रो तहको सरकारको एउटा लिडरमा हजुर हुनुहुन्छ प्रदेश सरकारको, त्यसमा सभामुखको हैसियतमा हुनुहुन्छ। अब यो पछिल्लो कुरा के पनि आइरहेको छ भने यो प्रदेश सरकारको खासै भूमिका छैन, केन्द्र स्थानीय तहले आफ्नो काम गर्छ, केन्द्रले निर्णय गर्छ यो प्रदेशले के काम गर्ने हो भन्ने पनि देखिएको छ र यो बहस पनि सुरु भएको छ। अब प्रदेशको एउटा तहमा तपाईँले काम गरिरहँदाखेरि त्यसलाई कसरी हेर्नुभयो, यो के गर्न सक्ला? अब जुना मसिनो साना कामहरू स्थानीय तहले गर्ने, ठुला योजनाहरू केन्द्रले गर्ने, विकास योजनामा पनि प्रदेश तहको ठुलै भूमिका नदेखिएको पनि विश्लेषण भएको बेलामा अब हजुर त्यहाँ पुगिसकेपछि खास के अनुरोध गर्नु? अब तपाईँहरू सबैले बुझ्नुपर्ने के भन्दाखेरि संविधानले तिनटी सरकार आफैमा के छन् भन्दाखेरि त्यो अधिकार सम्पन्न छन्, तिनटै संसद अधिकार सम्पन्न छन् र तिनटै के अरे संसदको आफ्नो आफ्नो संविधानले नै राज्य शक्तिको बाँडफाँड गरेको छ। स्थानीय तहलाई 22 22 प्रदेशलाई त्यसरी वितरण गरेको छ र केन्द्रलाई पनि चाहिँ उसका अधिकार तोकेको छ के उसले गर्न पाउने भन्ने, होइन? अहिले गर्ने भनेको त्यही अधिकार बाँडफाँड जे भएको छ त्योमा गर्ने हो। जहाँसम्म लाग्छ अब केन्द्रको अधिकार विकास निर्माणमा राष्ट्रिय गौरवका योजनाहरू जो छन् केन्द्रले हेर्ने गर्ने कामहरू, राष्ट्रिय गौरवका योजनाहरू उसले गर्ने, परराष्ट्रसँग चाहिँ सम्बन्ध उसले गर्ने, आर्थिक ऋण लिनु पर्ने र ठुलो के अरे कर उठाउनु पर्ने उसले गर्ने, अनि देशको सुरक्षा भनौँ, होइन? अब जो सुरक्षा चाहिँ केन्द्रीय सरकारले गर्नुपर्ने, त्यो बाहेक अरू सबै प्रदेश र स्थानीय तह भनेको अब एक अर्कोमा चाहिँ धेरै अन्तर ऊ छैन, त्यो रिलेटेड नै छ भन्ने देखिन्छ, त्यो अन्तर सम्बन्धितै छ भन्ने देखिन्छ त्यो स्थानीय तह र चाहिँ प्रदेशको बिचमा। जहाँसम्म पनि हिजो चाहिँ प्रदेश थिएन त्यस कारण चाहिँ केन्द्रले के गरिदियो, बजेट जति सट्टै तल पठाइदियो, होइन? बजेट जति तल पठाइदियो नि त। अब हिजो के थिएन भन्दाखेरि प्रदेश त थिएन, संविधान बन्दा बन्दै पनि पहिला स्थानीय तहको चुनाव भयो त्यसपछि मात्रै प्रदेश चाहिँ केन्द्रको चुनाव भएको स्थिति हो। त्यस कारण चाहिँ अहिले सबैको आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्रहरू विभाजन भएका छन् र त्यो कार्यक्षेत्रभित्र रहेर चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ भन्ने बुझ्नु पऱ्यो पहिलो कुरा। अब जहाँसम्म प्रदेशको काम भनेको समग्र प्रदेशभित्रका चाहिँ जति पनि गाउँपालिका नगरपालिका छन् अब त्यसलाई एउटै नीतिभित्र लैजाने कुरामा नै बढी ध्यान दिनुपर्छ, त्यहाँ भिन्नता गर्ने कुरामा चाहिँ नहोस् भन्ने कुरामै गर्नुपर्छ र त्यो आफ्नो आफ्नो प्रदेशको चाहिँ फेरि के हुन्छ त भन्दाखेरि त्यसको समृद्धि गर्ने कुरामा आफ्नै ढङ्गले कसरी लाने भन्ने कुराको त्यो भन्न सक्छ भन्ने लाग्छ। पर्वतमा अहिले हामीले पनि देखेको सुनेको के छ भने केही गाउँपालिका नगरपालिकाहरूले माथिका पत्रलाई नमान्ने, यो माथिबाट निर्देशन दिने होइन, हामी त पुरै स्वायत्त छौँ भनेपछि त माथिबाट बजेट डालोमा मानौँ 50 करोड एउटा गाउँपालिकामा हालिदियो, त्यो सबै अधिकार त्यहाँ माथिका पत्रको पुरै नगरौँ भन्ने अब कर्मचारी साथीहरूले पनि भन्नु मान्छ केही गाउँपालिकाको, हाम्रो परमले त भन्नुभयो कि यो माथिको पत्रै हेर्न मान्नुहुन्न, अब माथिको पत्र हेर्न नमान्ने गाउँ सरकारहरू छन् भनेपछि अब प्रदेश र केन्द्रले त अब राष्ट्रिय लेभलको सोचेर के काम गर्ने? अहिले गाउँपालिका र नगरपालिकाको हात बाँधिएछ, किन? कतिपय कुरा खर्च गर्ने कुरामा पनि उनीहरूको हात बाँधिएछ, किन भन्दाखेरि उसलाई कानुन छैन अहिले, त्यो कानुन हामीले बनाइदिनु पर्नेछ, प्रदेशले बनाइदिनु पर्नेछ, होइन? प्रदेशको कानुन जबसम्म बन्दैन कतिपय उनीहरूलाई काम गर्ने त्यो चाहिँ निर्णय गर्ने त्यो प्रक्रियामा लैजाने कुरामा उहाँलाई अप्ठ्यारो भएको छ। त्यस कारण प्रदेश र गाउँपालिका भनेको त्यो एक अर्कोमा अन्तर सम्बन्धित छ,
है अब केन्द्र र चाहिँ प्रदेशको बीचमा पनि अन्तर समिति छ कि छैन त भन्दाखेरि कतिबेर कुराहरु प्रदेश र केन्द्रसँग पनि जोडिएको छ हैन अब प्रदेश र चाहिँ त्यो त्यो जोडिएको छ त्यो किन भन्दाखेरि त्यो मिलेरै जानुपर्ने हुन्छ यसको यो अर्थ हैन कि प्रदेश भित्रका गाउँपालिका आफैमा सबै स्वतन्त्र हुन् भन्ने त हुँदैन रिलेटिभ हो उनीहरुलाई त्यो अधिकार 22 वटा अधिकार जो स्थानीय तहलाई दिएको छ त्यो अधिकार भित्र उनीहरु के छन् त्यो अधिकारको कानुन बनाएर कार्यान्वयन गर्न उनीहरूलाई तयार गरे उनलाई स्वतन्त्र छन् तर प्रदेशसँग सम्बन्धित फेरि ती अधिकारहरू पनि के भएका छन् जोडिएका छन् नि त त्यहाँ त तपाईँले त्यो कानुनलाई अलिक संविधानलाई हेर्नुभयो त्यहाँ जोडिएका छन् यहाँ त छ बाइपास गरेको नयाँ कानुन बनिन सकेको त्यसले गर्दा आफ्नो हामीसँग त अधिकारै छ हामीले त्यसलाई केही कारवाही गर्नै मिल्छ किनभने गाउँपालिकाले चिठी लेखेर दिएको छ सिडिओले त्यसलाई काम के समाउने अधिकार छैन केन्द्रले हेर्दैन के बेलामा के हुन्छ यसमा कानुनको ग्यापिङ हो पुरै ग्याप भयो माथि केन्द्रले दिएको पहिलाको कानुन चाहिँ मानिया छैन पुरानो कानुन त संविधानले तल्लोले चाहिँ जबरजस्त कानुन लाग्यो स्थानीय तहले आफै बनाइसक्यो कानुन आफै बनाइदिएछ त्यो अधिकार कसले गर्न पाउँदैन कानुन बनाउने अधिकार दिएको छ कानुन बनाइकन काबु सरकारले निर्णय गर्यो प्रदेश सरकारले गरेको निर्णय पनि मान्दैन भने पनि के गर्दियो प्रदेशको कानुनमा आवश्यक भएन आफ्नो कानुन बनाउने अधिकार छ कानुन कार्यान्वयन गर्यो 22 वटा अधिकार भित्र उसको प्रत्येक पर्दैन भन्ने 22 अधिकार भित्र उसले कानुन 22 वटा अधिकार धेरै सो कानुन बनाएको छ भने धेरै 22 वटा अधिकार पनि धेरै संविधित रहेछ कि फेरि राष्ट्रिय जिल्ला समन्वय समितिले चाहिँ कर लगाएको छ यो खोला त्यो खोलामा कर लगाएको छ त्यो व्यवसायले चाहिँ मन लाग्ने हिसाबले चामल दिएका जिल्ला समन्वय समितिले सिडिओलाई भन्छ सिडिओसँग मसँग अधिकार छैन गाउँपालिकाले चिठी लेखेर उसलाई काम गर हुँदैन यहाँ अब जिल्ला समन्वयले के गर्न सक्दैन जिल्ला प्रशासनले के गर्न सक्दैन पुलिसलाई पठाएर भोलिपल्ट जिल्ला समन्वयले छोडिदिने अनि त्यस्तो बेलामा त यो त पुरै अहिले त जे गरे पनि भएछ कि यो सङ्क्रमण हो कि यसलाई चाहिँ कसैले कानुन उ गर्न नसकेको कि माथिबाट निर्देशनमा आएको हो कि अब यो सिडिओलाई निर्देशन चाहिँ निकाल्नु त्यस्तो यो प्राकृतिक साधन स्रोतको विषयमा सामान्यत अहिलेसम्म चलेको चलन जति के हो भने त्यसको रोयल्टी चाहिँ कुनै नै पनि सरकारलाई तिरेपछि उसले चाहिँ त्यसको प्रयोग गर्न पाउँछ भन्ने मान्यता छ अब त्यो 22 वटा अधिकारभित्र त्यो रोयल्टी होइन त्यसको नम्सभित्र रहेर जसको चाहिँ नदीमा गजर हाल्न पाउने कि नपाउने सायद अब योसँगले बढी भएछ होला होइन अनि बाटोको नजिक चाहिँ के गर्न पाउने त्यसपछि कति मिटरभित्र के गर्ने भन्ने कुरा त्यस्तो त नम्स छ नि त्यो नम्सभित्र रहेर उसले चाहिँ प्रयोग गर्ने कुरामा सरकारलाई कर तिरेर त्यसको दायराभित्र रहेर चाहिँ निकाल्नुपर्छ भन्ने मान्यता त त्यो सर्वमान्य मान्यता हो अब त्यो गाउँपालिकाले त्यसलाई अहिले प्रयोग गरेको स्थितिको केही छैन अहिले के हो भन्दाखेरि पर्वतको सवालमा र सिङ्गो देशैभरिको सवालमा स्थानीय तहको चुनाव नभइसकेको स्थितिमा सबै चाहिँ प्राकृतिक साधन स्रोतहरूको चाहिँ उठाउने जिम्मा खर्च गर्ने जिम्मा होइन जिल्ला विकासलाई नै छ होला होइन अहिलेसम्म भएको के हो भन्दाखेरि उठाउने जिम्मा चाहिँ जिल्ला विकास जिल्ला समन्वय समितिलाई छ अब त्यो जिल्ला समन्वय समितिले उठाइदिने र अब त्यसलाई के गर्ने भन्ने कुराको त कानुनमा उल्लेख छैन उठाउनेसम्म जिम्मा भयो त्यो पैसा जिल्ला विकासले खर्च जिल्ला समन्वय समितिले खर्च गर्ने अथवा गाउँमै पठाइदिने त्यो त्यो ग्याप छ त्यस कारण चाहिँ अब जिल्ला समन्वय समितिले चाहिँ कर उठाएको छ भने त अहिले त्यो कानुन त्यो त लागू भएको छैन नि अहिले गाउँपालिका र नगरपालिकामा त लागू भएको छैन होइन त्यस कारण चाहिँ अहिले त्यसको मात्रा चाहिँ छ भन्ने कुरा